गहुँ नेपालको तेस्रो प्रमुख खाद्यान्न बाली हो। नेपालको सुदूरपश्चिमाञ्चलको पहाडी जिल्लाहरूमा परम्परागत गहुँ खेतीले विगतका दशकहरूमा यसको क्षेत्रफल तथा उत्पादनमा गुणात्मक वृद्धि भई नेपालको खाद्यान्न आपूर्तिमा सशक्त भूमिका निभाउँदै आइरहेको छ। विगतको छ दशकमा गहुँको क्षेत्रफल, उत्पादन र उत्पादकत्वमा उल्लेखनीय वृद्धि भएको छ। यस राष्ट्रिय गहुँबाली अनुसन्धान कार्यक्रम स्थापनापछि गहुँका परम्परागत र उन्नत गहुँका विशेष जातहरूको जाति विकासको साथै विभिन्न हावापानी सुहाउँदो, रोग किरा अवरोधक तथा बाली प्रणालीको सुहाउँदो जातहरूको विकास भइरहेको छ। यसको स्थापना कृषि फार्मको नामले 2017 सालमा स्थापना भयो। त्यसपछि यसमा कृषि सम्बन्धी अनुसन्धान हुँदै गयो र पछि 2029 सालमा अब कृषिको उत्पादन बढाउनको लागि खास गरेर मुख्य तिनवटा बालीहरूमा धान, गहुँ र मकै, यो तिनवटा बालीको चाहिँ राष्ट्रिय कार्यक्रम सुरु भयो, स्थापना भयो 2029 सालदेखि। यो तिनवटा बालीमा चाहिँ बढी अनुसन्धान गरेर बढी उत्पादन बढाउनेको लागि चाहिँ स्थापना भयो 29 सालदेखि। र अब यो गहुँको कार्यक्रम चाहिँ 29 सालमा स्थापना भए पनि सुरुमा यो काठमाडौँमाबाट यसको काम हुन्थ्यो र 2032-33 सालदेखि यो कृषि फार्ममा राष्ट्रिय गहुँ अनुसन्धान कार्यक्रम भनेर यहाँ कार्यक्रम यहाँ सर्यो। त्यसपछि चाहिँ यसको गहुँको विशेष कार्यक्रम चाहिँ यहाँबाट अनुसन्धानको कार्यक्रम विभिन्न विषयमा यहाँबाट हुन सुरु भयो। कुन कुन जिल्लाहरूलाई यसले हेर्दछ यो राष्ट्रिय गहुँबाली अनुसन्धान कार्यक्रमले चाहिँ? अब नेपालमा राष्ट्रिय गहुँबाली अनुसन्धान कार्यक्रमले नेपालमा हुने गहुँको सबै अनुसन्धान हरेक क्षेत्रमा, अब नयाँ नयाँ जातहरूको सम्बन्धमा, अब जातहरू पनि उच्च पहाड, मध्य पहाड, त्यसपछि तराईमा, त्यसपछि नर्मल समयमा रोप्ने समयमा, अब कहिलेकाहीँ ढिलो रोप्ने हुन्छ त्यसको लागि छुट्टै जातहरू, र सुक्खाको लागि पनि सिंचित असिंचित क्षेत्रमा सुक्खाको लागि पनि छुट्टै जातहरू, यसरी यसको लागि पनि नयाँ नयाँ जातहरू, छुट्टै छुट्टै जातहरू विकास गर्ने, त्यस्तै रोग नलाग्ने जातहरू निकाल्ने यसले, त्यसपछि गहुँमा फेरि कति मल खाद दिँदा, कति सिँचाइ गर्दा फेरि बढी उत्पादन हुन्छ, कुन समयमा लगाउँदा फेरि गहुँ बढी फल्छ भनेर यो हरेक क्षेत्रमा यसले चाहिँ अनुसन्धानको कार्यक्रम सुरु गर्यो र त्यसरी नै प्रविधिहरू पनि विकास हुँदै गएका छन्। यस कार्यक्रमको प्रमुख उपलब्धिमा परम्परागत थोरै उत्पादन दिने गहुँका जातहरूभन्दा बढी उत्पादन दिने, रोग नलाग्ने गहुँका होचा जातहरू कृषकहरूलाई सिफारिस गर्दै आएको छ। अब यसले चाहिँ अब विभिन्न विषयमा चाहिँ अनुसन्धान गर्दै जाँदाखेरि अब यसको गतिविधिले गर्दाखेरि अब 2017 सालतिर नेपालमा गहुँको एरिया क्षेत्रफल लगभग 1,00,000 हेक्टर थियो र त्यति बेला 1 हेक्टरमा चाहिँ 1100 किलो मात्रै फल्थ्यो भने, त्यसपछि अब त्यति बेलादेखि नेपालमा सबभन्दा पहिले लेर्मा 52 भन्ने नयाँ जात यसले सिफारिस गर्यो र पहिलेका जातहरू कस्ता थिए भन्दाखेरि चाहिँ लोकल जातहरू, स्थानीय जातहरू, तिनीहरू अग्ला हुने, त्यसपछि अलिकति बढी मलजल भयो भने पनि ढल्ने, त्यसमा बढी सिन्दुरे रोग लाग्ने, बढी रोगहरू लाग्ने, त्यसले गर्दाखेरि उत्पादन एकदम कम थियो, 1 हेक्टरमा 1100 किलो फल्थ्यो र 2017 सालतिर चाहिँ लेयरमा 52 भने चाहिँ अलि होचो गहुँको जात, अब यो सिफारिस बाहिरबाट आएका जातहरूलाई हामीले अनुसन्धान गऱ्यौँ, त्यसपछि लेयरमा 52 चाहिँ अलि होचो जात, त्यसपछि यसले बढी मलखाद पनि सहने, उत्पादन बढी दिने, नढल्ने र रोगहरू पनि कम लाग्ने। नेपालमा खास गरेर चाहिँ पहाडी क्षेत्रमा पहेँलो सिन्दुरे रोग बढी नै लाग्छ, तराईमा चाहिँ खैरो सिन्दुरे मेन रोग चाहिँ गहुँका यिनै हुन् र यी रोग सहन सक्ने जातहरू जब आए लेयरमा 52 आरआर 21 लेयरमा रोह 64 भन्ने होचा जातहरू बढी मलखाद पनि सहन सक्ने, रोग नलाग्ने, त्यो भएपछि गहुँको उत्पादनमा वृद्धि हुँदै गयो र त्यसरी अहिलेसम्म चाहिँ यस कार्यक्रम चाहिँ 43 गहुँका जातहरू सिफारिस गरिसक्यो र त्यसमध्ये पुराना जातहरूमा चाहिँ रोग लाग्न थाल्यो, त्यसपछि तिनी जातहरू अब खेती गर्न हुँदैन भनेर 13 जातहरूलाई चाहिँ खेती गर्न हुँदैन भनेर त्यसलाई चाहिँ डिनोटिफाइड पनि गरिसकेका छ र अब 30 जातहरू चाहिँ खेतीयोग्य छन् अहिले नेपालमा र यिनी जातहरू चाहिँ रोग सहन सक्ने, बढी मलजलमा पनि नढल्ने, बढी उत्पादन दिने भएको हुनाले चाहिँ अब अहिले आएर गहुँको उत्पादन 1 हेक्टरमा 2590 किलो पहिलेको भन्दा डबल भन्दा पनि बढी 1 हेक्टरमा उत्पादन भयो र यसको चाहिँ रोप्ने समय पनि नयाँ पत्ता लाग्यो होइन, त्यो अनुसार गऱ्यौँ, एग्रोनोमिकल प्र्याक्टिसहरू पनि, मल खाद कति दिने, कतिचोटि सिँचाइ गर्ने, सबै अनुसन्धान भएपछि यसको उत्पादनमा वृद्धि भइरहेको छ र अहिले यही वर्ष चाहिँ हाम्रो चाहिँ खजुरा ड्युरम 1 र खजुरा ड्युरम 2 भन्ने चाहिँ
सुजी बन्ने खालको गहुँको पनि हामीले सिफारिस गरिसकेका छौँ र त्यो चाहिँ अब नारायणी यो चाहिँ राप्ती अञ्चलदेखि पश्चिमतिर सुक्खा एरियामा त्यसको लागि सिफारिस गरेका छ उपयुक्त वातावरण त्यो छ भनेर त्यो ठाउँमा सिफारिस गरेका छौँ र हामीले चाहिँ पहाडको लागि तराईको लागि सिंचित र असिंचित र ढिलो गरी रोप्ने विभिन्न हावापानीको लागि जातहरूको चाहिँ विकास गरेका छौँ भौगोलिक अवस्था अनुसार र किसानको आवश्यकता अनुसार अहिलेसम्म 30 जातका गहुँको भेराइटीहरू विकास भइसकेका छन् 43 विकास भएका हुन् त्यसमध्ये 13 चाहिँ हामीले अब यो रोग लाग्यो उत्पादन घट्यो धेरै पुरानो भएपछि त्यसपछि 30 चाहिँ अहिले खेतीयोग्य छन् किसानको खेतबारीमा लागिरहेको छ यस राष्ट्रिय गहुँबाली अनुसन्धान कार्यक्रमबाट विकास भएका अनुसन्धान र प्रविधि कृषकहरूकै क्षेत्रमा गई परीक्षण र मूल्याङ्कन गर्ने काम पनि भएको छ यस कार्यक्रमले आफ्नो बाह्य अनुसन्धान कार्यक्रम मार्फत विभिन्न जिल्लाहरूमा परीक्षण र कृषकहरूको प्रतिक्रिया समेत लिई सिफारिस गर्ने गरेको छ अब यो जातहरूको विकास हुँदै गएपछि हामीले चाहिँ अनुसन्धानबाट प्रविधिहरू निकाल्यौँ त्यो प्रविधि हाम्रो चाहिँ बाह्य अनुसन्धान साइट यो गाउँबालीको चाहिँ छ कपिलवस्तु नवलपरासी रूपन्देही यसमा चाहिँ हामीले निकालेको प्रविधि लगेर किसानसँगैकोमा बसेर हामीले चाहिँ त्यो प्रविधिहरू उनीहरूलाई नै गर्न लगाउँछौँ र हामी र उनीहरूले मिलेर यसको मूल्याङ्कन गर्ने र त्यसपछि त्यो प्रविधिलाई चाहिँ सिफारिसको लागि माथि पठाउने यो चाहिँ त हाम्रो क्षेत्रभित्र पर्यो र यो राष्ट्रिय गाउँबाली भएको हुनाले अब हाम्रो चाहिँ पूर्वमा तरहरादेखि इटहरी हरदिनाथदेखि नेपालगञ्ज डोटी पहाडमा चाहिँ पहाडी बाली काभ्रे खुमलटार त्यसपछि लुम्ले पाखरीबास दैलेख सुर्खेत हाम्रो चाहिँ विभिन्न अनुसन्धान गर्ने यसका साइटहरू छन् र हामीले निकालेको प्रविधिहरू चाहिँ कर्मैसँग सबै ठाउँमा हामीले चाहिँ टेस्ट गर्छौँ टेस्ट गरेपछि सबै ठाउँको डाटा आउँछ त्यो डाटाको आधारमा हामीले कुन जात कुन क्षेत्रको लागि राम्रो हुन्छ कुन प्रविधि कहाँको लागि उपयुक्त हुन्छ त्यही अनुसार त्यसैको आधारमा र त्यसपछि हामीले नयाँ नयाँ जातहरूको चाहिँ सिफारिस हुनुभन्दा पहिले मिनी किट बनाएर चाहिँ पोका पोका बनाएर चाहिँ कृषि विकास कार्यालय मार्फत विभिन्न जिल्लाहरूमा हामीले पठाउँछौँ त्यसपछि किसानको खेतबारीमा गर्ने परीक्षणहरू पनि पठाउँछौँ त्यसपछि डेमोन्स्ट्रेसनहरू अलि ठुलो प्लटमा डेमोन्स्ट्रेसनहरू पनि गर्छौँ सबैको आँकडा डाटा लिएर किसानको प्रतिक्रिया समेत लिएर कुन जात किन सिफारिस गर्न योग्य छ भनेर त्यो आँकडासहित हामीले चाहिँ सिफारिसको लागि पेस गर्छौँ र बिउ बिजन तथा गुणस्तर नियन्त्रण केन्द्रबाट यसलाई चाहिँ सिफारिसको प्रक्रिया अगाडि बढाएर नयाँ नयाँ जातहरू चाहिँ यसरी सिफारिस हुन्छन् र ती जातहरू चाहिँ किसानले देशभरि लगाउँछन् र त्यस जातको प्रजनन बिउ हामीले उत्पादन गरेर यही नेपाल कृषि अनुसन्धान परिषदका अरू फार्महरूमा मूल बिउ उत्पादन गर्ने र अब बिउ बिजन कम्पनीहरू छन् तिनीहरूमा पनि हामीले मूल के अरे प्रजनन बिउ दिएर त्यहाँबाट पनि मूल उत्पादन गर्ने त्यसपछि उन्नत बिउ उत्पादन गर्ने यसरी चाहिँ यो एकदम सिस्टम अनुसार यो चलिरहेको छ र किसानहरूले नयाँ नयाँ जातको बिउहरू पाइरहेका छन् यसरी नै उत्पादन चाहिँ यसरी नै यसरी उत्पादन वृद्धि हुनमा सहयोग पुर्याएको छ गहुँ लगाउने कृषकहरूलाई परेको समस्यालाई सम्बोधन हुन्छ कि हुँदैन सम्बोधन हुन्छ अब धेरै जसो सम्बोधन चाहिँ त हाम्रो अरू अनुसन्धान केन्द्रहरू पनि छन् विभिन्न ठाउँमा छन् अब त्यो क्षेत्रको लागि उहाँहरूले नै त्यहाँबाट चाहिँ किसानहरू त्यहाँको किसान त्यहाँ गएपछि त्यसरी पनि सम्बोधन हुन्छ त्यसपछि अब त्यहाँ सम्बोधन नभएको हामीले पनि सम्बोधन गर्छौँ र कतिपय कुराहरू चाहिँ अब रोग किरा सम्बन्धीको चाहिँ हाम्रो डिभिजनहरू काठमाडौँमा छ त्यहाँबाट पनि धेरै फेरि माटो विज्ञान रोग किरा त्यसपछि बाली विज्ञान सम्बन्धी त्यहाँ पनि बाट त्यहाँबाट पनि हाम्रो चाहिँ समाधान किसानहरूको हुन्छ र त्यसरी चाहिँ समाधान उनीहरूको समस्या लिएर हामीले समाधान गर्नपट्टि पनि पहल गर्छौँ उहाँको समस्या लिएर त्यस अनुसार चाहिँ प्रविधि विकास हुन्छ अनुसन्धान कामहरू हुन्छन् र प्रविधि विकास गर्नको लागि हाम्रो चाहिँ रिजनल लेभलमा आरटिडब्ल्युजी मिटिङ हुन्छ त्यसपछि भिलेज लेभल वर्कसप हुन्छ हाम्रो आफ्नो आफ्नो क्षेत्रमा त्यहाँको समस्या पनि हामीले किसानको के छ भनेर त्यो पनि हामीले कलेक्सन गर्छौँ जम्मा गर्छौँ त्यसपछि यो रिजनको आफ्नो आफ्नो रिजनमा पनि के समस्या छ गाउँ सम्बन्धी त्यहाँबाट आएका समस्या पनि हामीले चाहिँ फेरि कलेक्सन गर्छौँ त्यस्तै एनएटिडब्ल्युजी भन्नाले नेसनल लेभलमा राष्ट्रिय स्तरमा पनि गाउँ सम्बन्धी के समस्या छ भनेर त्यो सबै समस्याहरू चाहिँ हामीले पत्ता लगाएपछि त्यो समस्याको आधारमा हामीले चाहिँ योजनाहरू बनाउँछौँ अब आगामी वर्षको अनुसन्धान कसरी गर्ने केमा गर्ने भनेपछि यिनी समस्याको आधार लिएर तिनै विषयहरूमा हामीले अनुसन्धान गर्छौँ र त्यसबाट आएको उपलब्धिलाई चाहिँ किसानहरूको समस्या समाधान गर्न हामीले चाहिँ त्यसरी सरसल्लाह सुझाव त्यस्ता जातहरू प्रविधिहरू हामीले उपलब्ध गराउँछौँ गाउँको क्षेत्रफलको हिसाबले तेस्रो बाली हो
खाद्य सुरक्षामा समेत राम्रो प्रभाव पारेको गहुँको उत्पादनमा परेको सकारात्मक परिवर्तनसँगै यसले गहुँको अन्य खाद्य पदार्थ उत्पादन गर्न मिल्ने गहुँका जातहरू विकाससँगै धानको सिजनमा धानका विभिन्न परीक्षणहरू पनि गर्ने गरिएको छ। गहुँ वास्तवमा क्षेत्रफलको हिसाबले तेस्रो बाली हो, एक नम्बरमा धान, दुई नम्बरमा मकै क्षेत्रफलको हिसाबले, र गहुँको चाहिँ तेस्रो नम्बरमा आउँछ। लगभग 7,62,000 हेक्टर अहिले छ यसको, अलि बढ्या थियो अलि घट्या छ अलिकति। र यसले चाहिँ वास्तवमा भन्ने हो भने खाद्य सुरक्षाको हिसाबले, खाद्यान्नको हिसाबले भन्ने हो भने चाहिँ गहुँको रोल चाहिँ धेरै छ, किनभने धानको चाहिँ त लगभग 40-45% त भुस जान्छ। अब मकैको दोस्रो बाली भए तापनि यसको चाहिँ लगभग धेरै मात्रा चाहिँ त दानामा जान्छ यसको, मान्छेहरूले चाहिँ अलिक खान कम गरिरहेको जस्तो आभास भइरहेको छ। तर गहुँको त भुस पनि जाँदैन, अब दानामा पनि खास त्यति प्रयोग हुँदैन। यसको जति उत्पादनमा छ त्यो सबै मान्छेकै खाद्यान्नको लागि प्रयोग भएको हुनाले यसको चाहिँ खाद्य सुरक्षामा यसको प्रमुख भूमिका छ जस्तो लाग्छ। कस्तो किसिमको लक्ष्य योजना लिएको छ उत्पादन वृद्धि गर्नलाई यो कार्यक्रमले चाहिँ? अब यसमा एक सिजन चाहिँ त गहुँको हुन्छ, गहुँको त राष्ट्रिय कार्यक्रमै भयो। नेपालमा जे जति गहुँका समस्याहरू आउँछन् र जे जति प्रविधि निकाल्नु पर्ने हो त्यो यहाँबाट नै निस्किन्छ। त्यसबाहेक चाहिँ अब यसको हाम्रो धानको सिजनमा अब सबैमा हामीले चाहिँ धानको मूल बिउ उत्पादन गर्छौँ, र त्यो मूल बिउ चाहिँ हामीले चाहिँ अब यहाँ किसानहरूलाई कम्पनीहरूलाई वितरण हुन्छ फेरि त्यसबाट पनि बिउ उत्पादन गर्नको लागि। र राष्ट्रिय धान बाली अनुसन्धान कार्यक्रमलाई नै त्यसरी सहयोग गर्नलाई धानका पनि विभिन्न परीक्षणहरू हामीले चाहिँ यहाँ गरेका हुन्छौँ। धानको पनि चाहिँ सुगन्धित धान, त्यसपछि ढिलो सुक्खा सहन सक्ने धान र नर्मल समयमा लाउने धान, यिनीहरूको पनि परीक्षण राष्ट्रिय धान बाली अनुसन्धान कार्यक्रमले यहाँ हाम्रो पठाइदिनुहुन्छ। हामीले त्यसको परीक्षण गरेर अब यो हावापानीमा कुन धानको कुन जात राम्रो देखियो र त्यसलाई चाहिँ हामीले त्यो आँकडाहरू उहाँ पठाएर राष्ट्रिय धान बाली अनुसन्धान कार्यक्रमलाई सहयोग गरेका छौँ, र हाम्रो डाटाबाट पनि धानका नयाँ जातहरू निस्किनलाई सहयोग पुगिरहेको हुन्छ। आगामी लक्ष्य योजना के राखेको छ यो अनुसन्धान कार्यक्रमले? अब खाद्य सुरक्षालाई अझ टेवा दिनको लागि अब यो जातहरूको विकास चाहिँ त हाम्रो निरन्तर भइरहन्छ, यो लगातार हुने कुरा हो, किनभने पुराना जातहरू रोग लाग्ने कम फल्ने हुन्छ भने नयाँ जातहरू निरन्तर आइरहन्छ। र यसमा चाहिँ हामीले चाहिँ अब आउने अब एक दुई वर्षभित्र गहुँको चाहिँ बायो फोर्टिफाइड ह्विट भनेर भन्छ, त्यसमा चाहिँ अब आइरन र जिङ्कको मात्रा पनि त्यो गहुँमा बढी भएको गहुँ, त्यसको पनि हामीले चाहिँ जातहरू अगाडि आइसकेका छ। त्यो अब सिफारिस हुन चाहिँ बाँकी छ, अझ डाटा आउन बाँकी छ। र जिङ्क र आइरन भएको गहुँको पनि विकास हुँदैछ, अब एक दुई वर्षमा सिफारिस हुन्छ होला। अब आइरन र जिङ्क चाहिँ अब मानिसको यो पोषणको लागि पनि अति आवश्यकता हो, र त्यो जात सिफारिस भएपछि चाहिँ अब किसान तथा जनताहरूलाई खाद्य सुरक्षामा त्यसले पनि पौष्टिक खास गरेर त्यसमा बढी हिसाबले बढी टेवा दिन्छ होइन। त्यसपछि अब सुजीको पनि अझ अरू नयाँ जातहरू चाहिँ अनुसन्धान हुँदैछ, र अरू यसरी चाहिँ गाउँका अरू जातहरू पनि प्रविधि विकास भइरहेको छ। र यहाँबाट जुनसुकै जातहरू निस्किन्छन् त्यसमा चाहिँ रोग सहन सक्ने क्षमता हामीले चाहिँ जात विकास गर्छौँ। एउटा चाहिँ पाट डडुवा रोग लाग्छ गाउँमा, अर्को चाहिँ सिन्दुरे रोग चाहिँ नेपालको मुख्य रोग हो, पाहाडमा खैरो पहेँलो सिन्दुरे, तराईमा खैरो सिन्दुरे। अब यसलाई चाहिँ अब केमिकल विषादी छरेर कन्ट्रोल गर्न सम्भव छैन, नेपालका किसानहरूलाई धेरै खर्चिलो पर्छ, र हामीले चाहिँ जात निकाल्छौँ त्यो रोग सहन सक्ने, त्यो हो भने किसानलाई त्यति समस्या पर्दैन, र त्यो समस्या देखिएमा त्यसको सट्टामा अर्को जात निकाल्ने, यसरी चाहिँ हामीले गरिरहेका छौँ। हजुर, एउटा विशेषज्ञको नाताले किसानहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ त? उत्पादन वृद्धिको लागि अब अहिले आएर चाहिँ ज्यामीहरूको समस्या पनि नेपालमा भइरहेको छ, धेरै युवाहरू विदेश पलायन हुँदै गइराख्नु भएको छ। त्यो अवस्थामा चाहिँ कृषि यान्त्रिकीकरणमा हामीहरू जानुपर्ने हुन्छ, मतलब मेसिनेरीहरू प्रयोग गरेर गहुँ लगाउँदा फेरि पनि मेसिन प्रयोग गर्ने, काट्दा फेरि पनि चुट्दा फेरि पनि मेसिन प्रयोग गर्ने, त्यसपछि चाहिँ यो आगो नलगाउने, यो परालहरूमा भुसहरूमा आगो नलगाउने, त्यसलाई कम्पोस्ट मलहरू बनाउने। त्यसपछि अब सिफारिस भएका जातहरू कुन हावापानीको लागि सिफारिस भएको छ ठाउँअनुसार त्यो आफ्नो ठाउँअनुसार छानेर आफूले पनि अनुसन्धान गरेर पत्ता लगाएर कुन जातले बढी राम्रो त्यो ठाउँमा दिन्छ त्यो जातको बिउ लगाउने, त्यसको चाहिँ एरिया विस्तार गर्ने, र त्यो भण्डारणमा पनि अब यसलाई चाहिँ सुरक्षित राख्ने प्रविधिहरू आएका छन्। त्यसपछि झारहरू नियन्त्रण गर्नको लागि पनि विषादीहरू सिफारिस भएका छन्, अब त्यसलाई पनि त्यो प्रयोग गर्ने, रोग नलाग्ने जातहरू लगाउने, अब उपयुक्त समयमा लगाउने,
त्यसो गरेपछि चाहिँ गहुँको उत्पादन वृद्धि हुन्छ, त्यसबाट चाहिँ फाइदा किसानहरूले लिन सक्नुहुन्छ। गहुँबाट लिने पौष्टिक तत्त्वहरू बढी भएका, रोग र किराहरू सहन सक्ने उन्नत जातहरूको विकास, उत्पादन प्रविधिको विकास, स्रोत बिउ उत्पादन र प्रचार प्रसारको माध्यमद्वारा देशमा गहुँको उत्पादन बढाई मुलुकलाई खाद्यान्नमा आत्मनिर्भर बनाउन लागि परेको छ यस राष्ट्रिय गहुँबाली अनुसन्धान कार्यक्रम भैरवा।